नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले क्लास 12 फिजिक्स अन्तर्गत फर्स्ट ल अफ थर्मोडायनामिक्स लाई रिभाइज हुने गरी मैले केही कन्टेन्ट्सहरू लिएर आएको छु। सर्वप्रथम हामी चाहिँ थर्मोडायनामिक्स भनेको के हो त यसको बारेमा थोरै चर्चा गरौँ। थर्मोडायनामिक्स भनेको चाहिँ अब हिट एन्ड थर्मोडायनामिक्स भन्छौँ हामी। जनरली हिटसँगै जोडिएर आउने शब्द हो थर्मोडायनामिक्स। तर थर्मोडायनामिक्समा बेसिकली हामी चाहिँ हिट र यसले गर्दाखेरि हिटले गर्दा कति मेकानिकल वर्क डन हुन्छ र त्यो हिटले गर्दा कति त्यहाँनिर इनर्जीको ट्रान्सफरेन्स हुन्छ त भन्ने कुरालाई हामी बढी डिस्कसन गर्छौँ। थर्मोडायनामिक्स डिल्स विथ द स्टडी अफ रिलेसनसिप इन्भल्भिङ हिट, मेकानिकल वर्क एन्ड अदर एस्पेक्ट्स अफ इनर्जी एन्ड इनर्जी ट्रान्सफर। भनेको हिटले गर्दा कति मेकानिकल वर्क हुन्छ अथवा त्यो हिटले गर्दा कति इनर्जी ट्रान्सफर हुन्छ भन्ने बारेमा हामी चाहिँ स्टडी गरिने जुन ब्रान्च छ द्याट इज कल्ड थर्मोडायनामिक्स। जबकि हिट भनेको सामान्यतया हिटको मात्रै कुरा गर्छ, त्यसले एमाउन्ट अफ हिटको मात्रै कुरा गर्छ भने यहाँनिर त्यो एमाउन्ट अफ हिटले गर्दा कति वर्क डन हुन्छ र कति त्यो एनर्जी चाहिँ हिट चाहिँ अरू एनर्जीमा ट्रान्सफर हुन्छ भन्ने कुराहरूलाई पनि हामीले यहाँनिर ल्याउँछौँ। अब अर्को उसमा जाउँ, थर्मोडायनामिक सिस्टम। यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। के हो त थर्मोडायनामिक सिस्टम भनेको भन्दाखेरि वास्तवमा सिस्टम भनेको जसमा लार्ज नम्बर अफ पार्टिकल, होइन, इट इज द एसेम्ब्ली अफ द लार्ज नम्बर अफ पार्टिकल्स। एउटा कलेक्सन हो जसमा धेरै पार्टिकल छन्, जसमा धेरै एटम्स र मोलिक्युल्सहरू छन्, ह्याभिङ सर्टेन प्रेसर, भोल्युम एन्ड द टेम्परेचर। केही न केही तिनीहरूको ती मोलिक्युल्सहरूको केही चाहिने प्रेसर होला, केही भोल्युम होला र केही टेम्परेचर होला, अर्थात् लार्ज कलेक्सन। अब हामी विशेष गरिकन फर्स्ट ल अफ थर्मोडायनामिक्समा हामी पढ्दाखेरि प्राय ग्यासको बारेमा हामी बढी पढ्छौँ। हामीले प्राय जस्तो थर्मोडायनामिक सिस्टमलाई चाहिँ आइडियल ग्यासको रूपमा कन्सिडर गरिराखेका पनि हुन्छौँ धेरै ठाउँमा। त्यस कारणले ग्यासमा कुनै एउटा भेसलमा, होइन, कुनै एउटा कन्टेनरमा, सिलिन्डरमा हामीले ग्यास राख्यौँ भने त्यो ग्यास भनेको चाहिँ हाम्रो एउटा थर्मोडायनामिक सिस्टम हो, होइन। अ लार्ज कलेक्सन अफ द ग्यास मोलिक्युल फर्म्स द थर्मोडायनामिक system. A thermodynamic system can exchange energy with its surrounding by heat transfer or mechanical work. अब यसले चाहिँ त्यो थर्मोडायनामिक सिस्टमभित्र रहेको जुन एनर्जी छ त्यो हिट एनर्जी, त्यो भित्र बढी हिट एनर्जी छ भने त्यसले केही वर्क डन पनि गर्न सक्ला, वा बाहिरको हिट चाहिँ यदि ओपन सिस्टम हो भने चाहिँ बाहिरको हिट त्यो भित्र सिस्टम पनि जान सक्ला। सामान्यतया थर्मोडायनामिक सिस्टम भनेको जुन हामीले ग्यास कन्सिडर गरेका छौँ त्यही हो। अब थर्मल इक्विलिब्रियम भन्ने पनि प्राय आइरहेको छ, त्यो पनि जोडिरहेको छ शब्द। थर्मल इक्विलिब्रियम भनेको वास्तवमा कुनै पनि सिस्टमलाई हामीले त्यो बेला थर्मोडायनामिक इक्विलिब्रियम भन्छौँ जब त्यसको हरेक पार्टको चाहिँ टेम्परेचर के छ त सेम छ, इक्विलिब्रियम। किनभने होइन भने जनरली के हुन्छ त भन्दा कुनै ठाउँमा यदि टेम्परेचर बढी छ र अर्को ठाउँमा कम छ भने हिट फ्लोज, होइन, हिट चाहिँ हाई टेम्परेचर रिजनदेखि लो टेम्परेचर रिजनतिर फ्लो हुन्छ। तर थर्मोडायनामिक इक्विलिब्रियम भयो भने सबै पार्टमा सबैतिर चाहिने सेम टेम्परेचर भयो भने त त्यहाँनिर हिटको फ्लो हुन पाउँदैन नि त, होइन, हिटको फ्लो हुँदैन। त्यसो भएको हुनाले अ सिस्टम इन थर्मोडायनामिक इक्विलिब्रियम डज नट एक्सचेन्ज हिट बिट्विन इट्स डिफ्रेन्ट पार्ट्स अर विथ द सराउन्डिङ। भनेको मतलब यसले हिट ट्रान्सफर गर्दैन, किनभने टेम्परेचर फरक भइदिएको भए हाई हिट भएको, बढी ताप भएको ठाउँबाट कम ताप भएकोमा जान्थ्यो। तर अहिलेको रूपमा अहिले चाहिँ यदि टेम्परेचर सेम छ भने जाने कुरा भएन। अब हामी अर्को टपिकमा जाउँ, इन्टर्नल इनर्जी के हो त। यो पनि एकदमै हामीले थर्मोडायनामिक्स पढ्दाखेरि एकदम आइरहेको छ। वास्तवमा हरेक मोलिक्युल, अल मटेरियल कन्टेन मोलिक्युल्स विच आर इन मोसन, होइन, जुनसुकै मेटेरियलको तपाईँ कुरा गर्नुहोस् त्यसभित्र धेरैवटा, द मेटेरियल कन्सिस्ट लार्ज नम्बर अफ द मोलिक्युल्स, होइन, र ती मोलिक्युल्सहरू केमा हुन्छन् त ऱ्यान्डम मोसनमा हुन्छन्। दे आर इन भाइब्रेसन, अर्थात् होइन तिनीहरू मोसनमा छन् भने पक्कै पनि तिनीहरूसँग के होला त काइनेटिक इनर्जी होला। र एज द मोलिक्युल्स ह्याभ इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन बिट्विन देम दे ह्याभ पोटेन्सियल इनर्जीहरू छ। र हामीलाई थाहा छ कुनै पनि मोलिक्युलहरूको बिचमा एउटा एट्र्याक्टिभ फोर्स लागिराखेको हुन्छ, इन्टरमोलिकुलर फोर्स लागिराखेको हुन्छ, त्यसलाई हामी पोटेन्सियल इनर्जी भन्छौँ। अब कुनै पनि सिस्टममा भएका मोलिक्युल्सहरूको काइनेटिक र पोटेन्सियल इनर्जीको समलाई नै हामी के भन्छौँ त इन्टर्नल इनर्जी। इन्टर्नल इनर्जी भनेको कुनै सिस्टम छ, मानौ त्यो ग्यास छ, त्यो ग्यासको चाहिँ नै हामीले ग्यास मोलिक्युलहरूको काइनेटिक र पोटेन्सियल इनर्जीको सम भनेको के हो त इन्टर्नल। वास्तवमा यो बाहिरको इनर्जी होइन, भित्रै त्यो जुन ग्यास छ त्यसैसँग हुने इनर्जी भएको हुनाले यसलाई हामीले इन्टर्नल इनर्जी भन्यौँ। जस्तो फर आइडियल ग्यास, यदि आइडियल ग्यासको लागि हो भने जस्तो काइनेटिक थ्योरी अफ ग्यासले के भन्छ भने देयर इज नो इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन, होइन,
प्योर आइडियल ग्यासको लागि। अब आइडियल ग्यासको लागि कुरा गर्ने हो भने त्यहाँ इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुँदैन। अब इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन भएन भने त त्यहाँनिर त पोटेन्सियल इनर्जी त जिरो भयो नि त हैन। किनभने पोटेन्सियल इनर्जी हुने भनेको त मोलिकुलहरूको बिचमा हुने इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सनले गर्दा हो। अब इन्टरमोलिकुलर फोर्स नै भएन भनेपछि त अब आइडियल यो इन्टरनल इनर्जी भनेको मात्र के मात्रै हुने भयो त काइनेटिक मात्र, किनभने त्यसको लागि पोटेन्सियल इनर्जी जिरो हुने भयो। एज काइनेटिक इनर्जी डिपेन्ड्स अन द टेम्परेचर। अब हामीलाई के थाहा छ भने काइनेटिक इनर्जी भनेको त टेम्परेचरमा डिपेन्डेन्ट हुने कुरा हो। किनभने यदि मानौ कुनै ग्यासको यदि टेम्परेचर इन्क्रिज भयो भने त्यो मोलिकुल्सहरूले इनर्जी गेन गर्छन् र ती मोलिकुल्सहरूको भाइब्रेसन बढ्छ, तिनीहरूको भेलोसिटी बढ्छ हैन। हेन्स वी से इन्टरनल इनर्जी द फङ्सन अफ टेम्परेचर। त्यस कारण हामी के भन्न सक्छौँ भने इन्टरनल इनर्जी भनेको टेम्परेचरमा डिपेन्डेन्ट हुन्छ, इट इज द फङ्सन अफ द टेम्परेचर भन्छौँ हामी है। त्यस कारणले टेम्परेचर यदि सेम छ भनेपछि त्यो बेला इन्टरनल इनर्जी जिरो भन्छौँ। किन? टेम्परेचर सेम भयो भनेपछि त अब काइनेटिक इनर्जी पनि सेम, अब काइनेटिक इनर्जी पनि सेम भयो भने त अब इन्टरनल इनर्जी सेम हुने भयो हैन। त्यो बेला त्यसरी बुझौँ। अब फर्स्ट ल अफ थर्मोडायनामिक्स यसमा जाउँ। अब यसले के भन्छ भने यसलाई प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी पनि भनिन्छ। वास्तवमा कुनै पनि सिस्टममा यदि हामीले मानौ डिक्यू एमाउन्ट अफ हिट सप्लाई गऱ्यौँ भने त्यो सप्लाई गरेको हिटमध्ये केही पोर्सनले चाहिँ वर्क डन गर्छ, एक्सटर्नल वर्क डन गर्छ र बाँकी रहेको पोर्सनले चाहिँ त्यो सिस्टमको चाहिँ इन्टरनल इनर्जी बढाउने काम गर्छ, डियु भनेको है। वेन अ सर्टेन एमाउन्ट अफ हिट इज सप्लाई टु अ सिस्टम। यदि हामीले कुनै पनि सिस्टममा अब अहिलेको लागि हाम्रो मानौ ग्यास बनाउन हैन, एउटा आइडियल ग्यास भनेको हाम्रो लागि मानौ सिस्टम छ भने वेन अ सर्टेन एमाउन्ट अफ हिट इज सप्लाई टु अ सिस्टम, यदि हामीले कुनै सिस्टममा यदि के एमाउन्ट अफ हिट सप्लाई गर्दाखेरि अ पार्ट अफ हिट मे बी युज्ड इन डुइङ एक्सटर्नल वर्क, त्यो हामीले पठाएको हिटमध्ये केही पार्टले चाहिँ एक्सटर्नल वर्क गर्न मद्दत गर्छ। एन्ड द रेस्ट अफ द हिट इज युज्ड इन इन्क्रिजिङ द टोटल इन्टरनल इनर्जी अफ द सिस्टम, र बाँकीले चाहिँ त्यसको इन्टरनल इनर्जी बढाउन मद्दत गर्छ। अर्थात् डिक्यू इक्वल टु डियु प्लस डिडब्ल्यू, अर्थात् डिक्यू इक्वल टु डियु प्लस डिडब्ल्यूलाई हामी पिडिबी भन्न सकियो। अब केही प्रोसेसेसहरूको बारेमा पढौँ। आइसोथर्मल प्रोसेस भनेको त्यस्तो किसिमको प्रोसेस जहाँ चाहिँ टेम्परेचर कन्स्टेन्ट हुन्छ, प्रेसर र भोल्युम चाहिँ चेन्ज हुन्छ। प्रोसेस इन विच प्रेसर एन्ड भोल्युम अफ द सिस्टम चेन्ज, प्रेसर र भोल्युम चाहिँ चेन्ज हुन्छ त्यो सिस्टमको, तर टेम्परेचर चेन्ज हुँदैन। यसलाई हामी के पनि बुझ्न सक्छौँ भने देयर इज द फ्री एक्सचेन्ज अफ द हिट बिट्विन द सिस्टम एन्ड इज सराउन्डिङ हैन। यहाँ चाहिँ टेम्परेचरको चेन्ज नहुने भएको हुनाले यसलाई फ्री एक्सचेन्ज भन्यौँ। र यस्तो प्रोसेस कहाँ हुनसक्छ त भन्दाखेरि मेल्टिङ अफ द आइस अथवा मेल्टिङ प्रोसेस र बोइलिङ प्रोसेसमा। किनभने मेल्टिङ हुँदाखेरि जस्तै आइस 0 डिग्री सेन्टिग्रेडमा छ भने त्यो मेल्ट हुँदाखेरि आइस 0बाट वाटर 0 बन्छ, किनभने त्यति बेला त टेम्परेचर त सेम छ नि त, त्यसको स्टेट चेन्ज भयो त्यो अलग कुरा हो, तर टेम्परेचर सेम छ। उतापट्टि बोइलिङ हुँदाखेरि पनि 100 डिग्री सेन्टिग्रेडमा भएको वाटर बोइल भएर स्टिम 100 बन्छ भने टेम्परेचर त 100 देखि 100 मै गयो नि त, तर हाम्रो स्टेट चाहिँ चेन्ज भयो त्यहाँनिर। यो चाहिँ केही इक्जाम्पल्सहरू भए। अब आइसोथर्मल प्रोसेस भनेको वास्तवमा ठ्याक्कै बोइल्स ल जस्तै हो। जसरी बोइल्स लमा हामी पिभी इक्वल टु कन्स्टेन्ट भन्छौँ, अब यसलाई न्युमेरिकलको लागि P1 V1 इक्वल टु P2 V2 भन्न सकिएला। र एउटा कुरा के त भन्दा आइसोथर्मल प्रोसेसमा डियु 0 हुन्छ। किन डियु 0 हुन्छ भन्दा आइडियल ग्यासको लागि चाहिँ हाम्रो इन्टरनल इनर्जी भनेको काइनेटिक इनर्जी मात्रै हुन्छ, पोटेन्सियल इनर्जी 0 हुन्छ। अब काइनेटिक इनर्जी त सेम हुने भयो नि त यदि टेम्परेचर सेम भयो भने। अब काइनेटिक इनर्जी सेम भयो भनेपछि त इन्टरनल इनर्जी पनि सेम भयो, अर्थात् चेन्ज इन डियु भनेको त चेन्ज हो नि त, चेन्ज इन इन्टरनल इनर्जी 0 भयो हैन। र त्यस किनभने चाहिँ इन्टरनल इनर्जी द फङ्सन अफ टेम्परेचर हैन, इन्टरनल इनर्जी टेम्परेचरमा डिपेन्डेन्ट कुरो हो। अब केही न्युमेरिकलको लागि चाहिँ यी बुकहरुमा हेर्नुभयो भने तपाईले यसको डेरिभेसन पनि भेट्टाउनुहुन्छ। वर्क डन इन आइसोथर्मल प्रोसेस भनेको W इज इक्वल टु nRT ln, यो लग लेख्नुभयो भने अगाडितिर 2.303 राख्नुपर्छ। nRT ln V2/V1 अथवा अर्को यदि P1 र P2 थाहा छ भने nRT ln P1/P2। V2 भनेको फाइनल भोल्युम, V1 भनेको इनिशियल भोल्युम, त्यस्तै P1 भनेको इनिशियल भोल्युम, P2 भनेको फाइनल भोल्युम। यसको डेरिभेसन तपाईले हेर्न सक्नुहुन्छ। अब हामी अर्कोमा जाउँ। एडियाबेटिक प्रोसेस भन्छ। अब एडियाबेटिक प्रोसेस भनेको के हो भन्दाखेरि त्यस्तो किसिमको प्रोसेस हो जसमा प्रेसर भोल्युम टेम्परेचर चाहिँ चेन्ज हुन सक्यो, तर त्यहाँ चाहिँ कुनै हिटको एक्सचेन्ज हुँदैन। बट देयर इज नो एक्सचेन्ज अफ हिट बिट्विन द सिस्टम एन्ड द सराउन्डिङ। सराउन्डिङ भनेको बाहिरको इन्भाइरोमेन्ट, तर त्यो सिस्टम भनेको त्यो ग्यास हैन। त्यहाँ चाहिँ कुनै न त बाहिरको हिट भित्र जान पाउँछ न त भित्रको हिट बाहिर आउनु पाउँछ, तर यसमा चाहिँ प्रेसर टेम्परेचर भोल्युमहरू चेन्ज हुन सक्छ। जस्तो इक्जाम्पलको लागि क्विक कम्प्रेसन अर एक्सपान्सन अफ द ग्यास हैन, एकदम छिटो के
छिटो एकदमै फास्ट क्विकली ग्यास कम्प्रेस भयो अथवा एक्सपान्ड भयो भने त्यसलाई हामी चाहिँ एडियाबेटिक मान्न सक्छौँ। प्रोपागेसन अफ द साउन्ड वेभ होइन, साउन्ड वेभ एयरमा अथवा अरू कुनै ग्यासमा प्रोपागेसन भनेको एडियाबेटिक प्रोसेस हो। सडन ब्रस्टिङ अफ द ट्युब अफ द बाइसाइकल होइन, कुनै अचानक होइन सडनली कुनै एउटा साइकलको टायर ब्रस्ट हुँदाखेरि त्यो बेला पनि के हुन्छ त, त्यहाँ चाहिँ यदि एकदम छोटो समयको लागि हुन्छ कि भित्रको हिट बाहिर, बाहिरको हिट भित्र जानै पाउँदैन, त्यस्तो सिस्टमलाई हामीले एडियाबेटिक प्रोसेस भन्छौँ। एडियाबेटिक प्रोसेसमा सेम एमाउन्ट अफ हिट हुन्छ, हिट चाहिँ नआउने भएको, न त बाहिरको हिट भित्र जान्छ न त भित्रको हिट बाहिर जान्छ, त्यस कारणले चेन्ज इन एमाउन्ट अफ हिट भनेको चाहिँ 0 हुने भयो। अब केही एडियाबेटिक प्रोसेसका केही इक्वेसन्सहरू छन् न्युमेरिकलको लागि काम लाग्ने। पी इन्टु भी टु द पावरमा गामा, गामा भनेको रेसियो अफ द हिट क्यापासिटिज अर्थात् सिपी बाई सिभी भनेर बुझ्छ। र अब यसलाई न्युमेरिकलको लागि P1 V1 टु दि पावरमा गामा इज इक्वल टु P2 V2 टु दि पावरमा गामा। अर्को छ टेम्परेचरको फर्ममा T1 V1 टु दि पावरमा गामा -1 इज इक्वल टु T2 V2 टु दि पावरमा गामा -1। वर्क डन। अब एडियाबेटिक प्रोसेसमा यिनीहरूको डेरिभेसन तपाईँहरूले बुकमा भेटाउन सक्नुहुन्छ। एडियाबेटिक प्रोसेसमा हुने वर्क डन W इक्वल टु, यदि प्रेसरको फर्ममा दिएको छ, प्रेसर र भोल्युम दिएको छ, यो फर्मुला लाग्ने 1 बाई गामा -1 P1 V1 माइनस P2 V2, र टेम्परेचरको फर्ममा छ भने NR अपनमा गामा -1 T1 माइनस T2 राख्ने। T1 भनेको सुरुको टेम्परेचर, T2 भनेको फाइनल टेम्परेचर। ओके, सो आइसोकोरिक प्रोसेस भने कस्तो हो त भन्दा त्यस्तो खालको प्रोसेस जहाँ चाहिँ भोल्युम के छ, सेम छ। भोल्युम सेम भयो भन्दा डिभी बराबर के होला त, 0 होला। अब हामीलाई फर्स्ट ल अफ थर्मोडाइनामिक्सबाट के थाहा छ भने DQ इक्वल टु द DU प्लस PDV हो। अब P इन्टु डिभी, डिभी भने त 0 भयो नि त, त्यस कारणले DQ इक्वल टु के आयो त, DU आयो। इन दिस प्रोसेस वर्किङ सब्सटेन्स इज केप्ट इन द नन एक्सपान्डिङ च्याम्बर, किनभने वर्किङ सब्सटेन्सलाई हामीले अर्थात् ग्यासलाई हामीले नन एक्सपान्डिङ च्याम्बरमा राख्नुपर्छ, किनभने हामीले त भोल्युम सेम बनाइराख्नु छ नि त, भोल्युमलाई सेम बनाइराख्न नन एक्सपान्डिङ राख्नु पर्यो। आइसोबेरिक प्रोसेस भनेको सिम्पल छ, त्यस्तो खालको प्रोसेस जहाँ चाहिँ प्रेसरलाई कन्स्टेन्ट राखिन्छ। द प्रोसेस इन विच प्रेसर अफ द सिस्टम रिमेन कन्स्टेन्ट, त्यसलाई हामीले आइसोबेरिक भन्छौँ। र केही यो स्पेसिफिक हिट क्यापासिटिजहरू पनि ग्यासको लागि 2 किसिमका हुन्छन्। त्यसमा एउटा एट अ कन्स्टेन्ट प्रेसर, एट अ कन्स्टेन्ट भोल्युम। हामीले अगाडि पनि 11th मा पनि बुझेका छौँ। कुनै पनि एउटा भनौँ न, कुनै पनि एउटा ग्यासको 1 किलोग्राम ग्यासको टेम्परेचर 1 केल्भिनले होइन इन्क्रिज गर्नको लागि कति एमाउन्ट अफ हिट चाहिएला त, यो भने एमाउन्ट अफ हिट रिक्वायर्ड हो के को लागि त, टु रेज द टेम्परेचर अफ 1 kg अफ ग्यास थ्रु 1 केल्भिन, तर एट कन्स्टेन्ट भोल्युममा। यसलाई स्मल है, स्पेसिफिकलाई स्मल सिभीले रिप्रेजेन्टेसन गर्ने। मोलार भयो भने अरू केही पनि होइन, जस्ताको त्यस्तै, तर 1 kg नभएर 1 मोल हुन्छ। इट इज द एमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ 1 मोल अफ द ग्यास थ्रु 1 केल्भिन एट कन्स्टेन्ट भोल्युम। यसलाई हामीले सिभी क्यापिटलले जनाइन्छ। र त्यस पछाडि चाहिँ हाम्रो ओके, अब त्यसै गरी स्पेसिफिक हिट क्यापासिटी एट कन्स्टेन्ट प्रेसर, प्रेसरको लागि पनि अब अरू सबै सेम हुन्छ, तर एट अ कन्स्टेन्ट प्रेसर भन्ने थपिन्छ होइन, कन्स्टेन्ट प्रेसरको बेला भनेर थपिन्छ। अब त्यस पछाडि हामी यसमा अगाडि बढ्दाखेरि ओके, सो सिपी इज ग्रेटर देन सिबी, किन, वाइ भनेर प्राय सोधिराख्ने क्वेसन हो। र जस्तो कि सिबीमा एट कन्स्टेन्ट प्रेसरमा जब हामीले कुनै सिस्टममा हिट पठायौँ त्यति बेला त DQ बराबर DU प्लस DW होइन, DW भने त PDV हो। अब कन्स्टेन्ट भोल्युम भयो भने त DV त 0 भयो, त्यस कारणले DQ जति एमाउन्ट अफ हामीले हिट सप्लाई गऱ्यौँ त्यो सबैले त्यसको इन्टरनल इनर्जी बढायो। अर्थात् इन्टरनल इनर्जी बढाउनुको अर्थ त्यसको टेम्परेचर बढाइहाल्यो, उसले एक्सटर्नल वर्कडन गर्नु परेन। तर एट प्रेसरको बेला त उसले एक्सटर्नल वर्कडन पनि गर्नु पर्यो। उसले बाहिरबाट सप्लाई गरेको हिटमा केही त्यो हिट चाहिँ एक्सटर्नल वर्कडन गर्नमा पनि युज भयो र साथसाथै त्यसको इन्टरनल इनर्जी बढाउनमा पनि मद्दत भयो। यस कारणले गर्दाखेरि अब हाम्रो चाहिँ सिपी चाहिँ बढी हुन्छ। इन केस अफ सिबी होइन, एट कन्स्टेन्ट भोल्युमको बेला द भोल्युम अफ द ग्यास कन्स्टेन्ट होइन, ग्यासको भोल्युम कन्स्टेन्ट हुन्छ एन्ड अल द हिट इनर्जी सप्लाई टु द सिस्टम इज युज टु इन्क्रिज द इन्टरनल इनर्जी वानली। किनभने चाहिँ DQ बराबर त DU प्लस PDV हो। अब DV भने 0 हुने भयो भनेको DQ बराबर DU आयो, सबै इनर्जी चाहिँ इन्टरनल इनर्जी बढाउन मात्रै युज भयो। सो द टेम्परेचर अफ द ग्यास होइन, इन्टरनल इनर्जी बढ्नु भने त टेम्परेचर अफ द ग्यास बढ्यो। बट तर एट कन्स्टेन्ट प्रेसरको बेला, बट इन केस अफ सिपी द प्रेसर इज कन्स्टेन्ट एन्ड द भोल्युम चेन्जेस। तर कन्स्टेन्ट प्रेसरको बेला चाहिँ भोल्युम के हुन्छ त हाम्रो, चेन्ज हुन्छ। सो हिट इनर्जी इज रिक्वायर्ड नट ओन्ली टु इन्क्रिज द इन्टरनल इनर्जी, किनभने अब त प्रेसर पनि चेन्ज भयो भने DQ बराबर DU प्लस PDV भयो भने त त्यो PDV वर्कडन पनि गर्नु पर्यो। केही पोर्सन चाहिँ, केही हिट चाहिँ उसले
वर्क डन गर्नमा पनि युज हुने भयो भनेपछि त्यसको इन्टरनल इनर्जीमा त थोरै हिट जाने भयो। थोरै हिट गयो भने त टेम्परेचर पनि थोरै जाला हैन। त्यस कारणले बढी हिट सप्लाई गर्नुपर्छ। बट अल्सो टु डु ए वर्क एगेन्स्ट द एक्सटर्नल प्रेसर, सो मोर हिट विल बी रिक्वायर्ड फर इन्क्रिजिङ द टेम्परेचर अफ द ग्यास वेन द ग्यास इज हिटेड थ्रु द सेम टेम्परेचर। अब यदि हामीले ग्यासलाई त्यही टेम्परेचरमा हामीले माथिपट्टि 1 डिग्रीले इन्क्रिज गरेका छौँ भने यहाँ पनि यदि हामीले एट कन्स्टेन्ट प्रेसरमा पनि 1 डिग्रीले रेज गर्न खोजेको हो भने बढी अमाउन्ट अफ हिट ट्रान्सफर गर्नुपर्छ, दिनुपर्छ। त्यस कारणले हाम्रो चाहिँ सिपी चाहिँ ग्रेटर देन सिबी हुन्छ भनेर भन्न सक्छौँ। र त्यसपछि गएर केही यसका लिमिटेसन्स। फर्स्ट ल अफ थर्मोडायनामिक्सले के भन्यो त भन्दाखेरि कन्जर्भेसन अफ इनर्जीको बारेमा चाहिँ भन्यो, किनभने जुन हामीले बाहिरबाट सप्लाई गरेको हिट छ त्यो हिट चाहिँ कहीँ कतै जाँदैन। केही हिट चाहिँ इन्टरनल इनर्जीमा बढाउन मद्दत गर्छ भने बाँकी इनर्जीले यसको वर्क डन गर्छ भनेर भन्यो। कन्जर्भेसनको बारेमा त भन्यो, तर यसले चाहिँ एक्ज्याक्टली हिटको डाइरेक्सन दिएन कि हिट ट्रान्सफरको डिरेक्सन कताबाट हिट ट्रान्सफर हुन्छ के हुन्छ भन्ने कुरा भएन। It does not indicate the direction of the heat transfer, र also it does not give to what extent the mechanical energy is obtained from the heat energy। भनेको जुन हामीले बाहिरबाट पठाएको डिक्यू एमाउन्ट अफ हिट छ त्यो डिक्यू एमाउन्ट अफ हिटको कति पर्सेन्टेज अर्थात् कति मात्रामा चाहिँ त्यो वर्कमा जाने हो, कति त्यसको इन्टरनल इनर्जीमा जाने हो भन्ने बारेमा पनि यसले इन्फर्मेसन दिएन भन्ने कुरा हामी राख्न सक्छौँ। सो मैले यति नै राखेँ। यो हाम्रो क्लास 12 को फर्स्ट ल अफ थर्मोडायनामिक्सलाई मैले एकदम क्विक रिभ्यू छोटो समयमा जस्ट फर रिभिजन, तपाईँहरूले अब यसमा चाहिँ अरू डिटेलमा आफूले पनि हेर्नुहोला, मैले क्विक रिभिजनको लागि यो राखेको छु। सो थ्याङ्क यू भेरी मच।